साथीहरु माइक्रोसफ्ट अफिस एक्सेलमा रहेको लङ रेन्ज डेटाहरूलाई एउटै पेजमा प्रिन्ट कसरी गर्ने भन्ने बारेमा थाहा पाउनु भएको छैन भने आजको यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेवाला छ। किनभने आजको यो भिडियोमा हामी माइक्रोसफ्ट अफिस एक्सेलमा लङ रेन्ज डेटाहरूलाई कसरी प्रिन्ट गर्ने, जस्तो कि तपाई कुनै विद्यालयहरुमा काम गर्नुहुन्छ जहाँ चाहिँ स्टुडेन्टहरुको मार्क लेजरहरु तपाईले प्रिन्ट गर्नुपर्ने हुन सक्छ, अथवा अन्य कुनै कार्यालयहरुमा काम गर्नुहुन्छ जहाँ चाहिँ लङ रेन्ज डेटाहरु हुन्छ त्यसलाई चाहिँ एउटै पेजमा प्रिन्ट गर्दाखेरि समस्या भइरहेको छ भने हामी त्यसको समाधान आजको यो भिडियोमा गर्नेछौं। त्यसको साथसाथै आज हामी यो भिडियोमा एक्सेलमा रहेका अन्य डकुमेन्ट्सहरूलाई प्रिन्ट गर्दा के सेटिङ गर्न सकिन्छ भन्ने बारेमा पनि बताउन गइरहेका छौं। टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। सुरु गरौं आजको यो भिडियो। जस्तो तपाई यहाँ देख्न सक्नुहुन्छ मैले माइक्रोसफ्ट अफिस एक्सेल खोलेको छु र एक्सेलमा मैले एउटा डकुमेन्ट तयार बनाएर राखेको छु। तपाई यहाँ देख्न सक्नुहुन्छ मैले एउटा स्टुडेन्टको मार्क लेजर बनाएर राखेको छु। यहाँ चाहिँ मेरो सिंगल डेटाहरु छ, यसलाई चाहिँ मैले तपाईहरुलाई यो प्रिन्ट कसरी गर्ने भन्ने र एक्जाम्पल दिनको लागि चाहिँ मैले यसलाई डबल बनाएको छु। तपाई यहाँ देख्न सक्नुहुन्छ हामीसँग यति लङ रेन्ज डेटाहरु छ। अब जनरली हामीले यसलाई प्रिन्ट गर्यौं भने चाहिँ यति लामो डेटाहरु एउटै पेजमा प्रिन्ट हुँदैन, या त तपाईसँग ठुलो प्रिन्टर हुनुपर्छ जुन चाहिँ A4 साइज भन्दा ठुलो पेपरहरुलाई सपोर्ट गर्ने प्रिन्ट भयो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि लङ रेन्ज डेटाहरुलाई पनि प्रिन्ट गर्न सक्नुहुन्छ। तर हामी अधिकांशहरु के गर्छौं त भन्दाखेरि A4 साइज पेपरमा नै डेटाहरुलाई प्रिन्ट गर्ने गर्दछौं। त्यो भएर आजको यो भिडियोमा पनि हामी A4 साइजमा यो सबै डेटाहरुलाई कसरी एउटै पेजमा प्रिन्ट गर्ने त त्यसको बारेमा बताउँदै छौं। अब त्यसको लागि सबैभन्दा तपाईले जस्तो कन्ट्रोल P गरेर अथवा तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रिन्ट प्रिभ्यू विथ प्रिन्ट भनेर लेखिएको छ, हामी त्यसमा के गर्छौं त भन्दाखेरि क्लिक गर्छौं। अब क्लिक गर्दाखेरि यो भनेको हाम्रो यो जुन हाम्रो सफ्ट कपी छ यो चाहिँ प्रिन्ट तपाईले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो सुरुमा रजिस्ट्रेसन नम्बर देखि लिएर सिम्बल नम्बर, फुल नेम र डेट अफ बर्थ र नेपाली सब्जेक्टको चाहिँ यहाँनेरि यो मार्क्स मात्रै आएको छ। तर हामीले यहाँ हेर्यौं भने हामीसँग यति धेरै डेटाहरु छ, जबकि हामीसँग के छ त भन्दाखेरि AP2 है, AP2 भनेको यो सेल एड्रेस AP2 सम्म हाम्रो टोटल गरेर हामीसँग यहाँ फाइनल पनि छ है। यो फाइनल डेटा सम्म हामीले के गर्नुपर्ने छ त भन्दाखेरि प्रिन्ट गर्नुपर्ने छ, त्यो पनि एउटै पेजमा। तपाईले भएको हाम्रो डकुमेन्ट चाहिँ केमा छ त भन्दाखेरि ल्यान्डस्केप, हाम्रो ओरिएन्टेसन चाहिँ ल्यान्डस्केप छ, तर प्रिन्ट गर्दाखेरि चाहिँ यो केमा देखिएको छ त भन्दाखेरि पोर्टेबलमा देखिएको छ। अब सुरुमा हामीले के सेटिङ गरौँ भन्दाखेरि हाम्रो डकुमेन्टको यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ यो साइजहरु हामीले चुज गरौँ है। हाम्रो प्रिन्ट साइज कुन हो, तपाईको पेपर साइज कुन हो, तपाईले त्यो चुज गर्नुपर्ने हुन्छ। A4 साइज अलरेडी छँदैछ है। त्यसपछि अब हामीले मार्जिन सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले कस्टम पनि गर्न सक्नुहुन्छ, कस्टम मार्जिन पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट यहाँनेरि अहिले के गर्छु भन्दाखेरि यसलाई चाहिँ मैले यहाँनेरि छोडेर जस्ट नेरो मात्रै सिलेक्ट गर्छु है। न्यारो प्रिन्ट साइज चाहिँ हामीले यसलाई चुज गर्छौं। अब त्यसपछि हामीले यहाँनेरि केही चेन्ज भएको देख्यौं। अब त्यसपछि हामी के गर्छौं त भन्दाखेरि यो पेजको ओरिएन्टेसनलाई चाहिँ चेन्ज गर्नेछौं। यो पोर्टेबलमा छ, पोर्टेबलबाट हामी केमा गर्छौं त भन्दाखेरि ल्यान्डस्केप ओरिएन्टेसन भनेर राखिएको तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ। यो अप्सनमा हामी क्लिक गर्छौं। अब यो अप्सनमा क्लिक गरिसकेपछि हाम्रो पेज यो के भएको छ त भन्दाखेरि ल्यान्डस्केपमा गएको छ र हामीले यहाँनेरि 24 भनेर लेखिएको देख्न सक्नुहुन्छ। यो सम्म मात्रै डेटा आएको छ, यो भन्दा पछाडीको डेटा अझै पनि के भएको छैन भन्दाखेरि यसमा सो भएको छैन। जति तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यो मात्रै डेटाहरुलाई तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि प्रिन्ट गर्न सक्नुहुन्छ। यो भन्दा बाँकी भएको डेटाहरु के हुनेछ, हाम्रो नेक्स्ट पेजमा प्रिन्ट हुनेछ। तर हामी सबै यसलाई के गर्छौं त भन्दाखेरि एउटै पेजमा प्रिन्ट गर्नेछौं। अब त्यसको लागि हामी सुरुमा के गर्छौं त भन्दाखेरि हामीले अन्य सेटिङहरु गरिसकेका छौं है। अब त्यसपछि हामी नो स्केलिङ भनेर लेखिएको यहाँनेरि देख्न सक्नुहुन्छ। यो स्केल मिलाउने काम चाहिँ हामी यसबाट गर्नेछौं। अब तपाईले नो स्केलिङ गरेर राख्नु जुन अप्सन छ यसमा डिफल्ट रूपमा यसमा हुन्छ। अब यसो भयो भने चाहिँ सबै डेटाहरु एउटै पेजमा प्रिन्ट हुँदैन। अब त्यसको लागि हामी के गर्छौं त भन्दाखेरि फिट शीट अन 1 पेज भनेर तपाईले लेखेको देख्न सक्नुहुन्छ। यो सबै जति पनि सिटहरु छ यो
चाहिँ के होस् त भन्दाखेरि एउटै पेजमा प्रिन्ट होस् भन्नको लागि हामीले यो अप्सनलाई के गर्छौँ छनौट गर्ने काम गर्छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अब सबै डेटाहरू जति छ यो हाम्रो के भएको छ त भन्दाखेरि एउटै पेजमा के भयो प्रिन्ट भएको तपाईँले देख्न सक्नुहुन्छ। तर हाम्रो यो फन्ट साइज अलिकति सानो आउन सक्छ किनभने हामी यो यति धेरै डेटाहरूलाई एउटै पेजमा अटाउनु पर्ने छ है। त्यसले गर्दाखेरि यसमा हामीले देखेको चाहिँ फन्ट साइज के छ त भन्दाखेरि सानो छ है। अब त्यो बाहेक तपाईँले जस्तो अल कोलनहरूलाई चाहिँ एउटै पेजमा मात्रै ल्याउने हो भने चाहिँ फिट अल कोलन अन वान पेज भनेर यसमा अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको डबल पेजमा चाहिँ आउँछ। तर के हुन्छ त भन्दाखेरि तपाईँको जति पनि कोलनहरू छ त्यो भनेको एउटै पेजमा प्रिन्ट हुन्छ। हामीले यो अप्सनलाई छनौट गऱ्यौँ भने बेटर डेटा चाहिँ हाम्रो प्रिन्ट हुनेछ है। तपाईँले यसलाई चाहिँ छनौट गरेर यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँनिर हामीले अल कोलनलाई चाहिँ एउटै पेजमा राख्यौँ। अब चाहिँ हामीले रो अल जति छ त्यो रोहरूलाई चाहिँ एउटै पेजमा ल्याउने हो भने चाहिँ तपाईँले फिट अल रो इन वान पेज भनेको लेखेको देख्न सक्नुहुन्छ। अब तपाईँले यसमा क्लिक गर्न सक्नुहुनेछ है। ल हामीले चाहिँ अब यसलाई प्रिन्ट गर्दाखेरि के गर्नेछौँ त फिट अल कोलन अन वान पेज भनेर लेखिएको छ यसमा क्लिक गर्छौँ। यो पछाडि हाम्रो डेटा जति छ यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो एकदम फिट आएर बसेको छ। अब यसमा पनि तपाईँले केही चेन्जेसहरू गर्न सक्नुहुन्छ है। जस्तो पेज सेटअपमा गएर तपाईँले आवश्यकता अनुसारको तपाईँले जस्तो कति फिट राख्ने हो, पेपर साइज कुन हो, डिपिआई कुन हो, तपाईँले यो हेडर फुटर राख्ने कि नराख्ने तपाईँले यहाँ हेडर फुटरहरू पनि राख्न सक्नुहुन्छ, सिटहरू पनि राख्न सक्नुहुन्छ। यो तपाईँले सबैले यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि सेलेक्ट गर्न सक्नुहुनेछ है त। हामी यसरी के गर्न सक्छौँ त भन्दाखेरि एक्सलमा धेरै पेजमा भएको लङ रेन्ज डेटाहरूलाई चाहिँ एउटै पेजमा यसरी प्रिन्ट गर्न सक्छौँ है। ल अब त्यसपछि अर्को प्रिन्ट गर्ने तरिका छ। तपाईँले जस्तो मैले सिट 2 मा एउटा डेटा तयार पारेर राखेको छु। साथीहरू यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिल्कुलै पनि नभुल्नु होला र भिडियो कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्न, लाइक गर्न र सेयर गर्न पनि नभुल्नु होला। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सिरियल नम्बर छ यहाँ, नेमदेखि लिएर हामीले जति पनि स्टुडेन्टहरूको मार्क्स छ यसलाई चाहिँ हामीले यहाँ राखेका छौँ। यो मार्कलाई चाहिँ हामी के गर्नेछौँ टोटल र पर्सेन्टेजमा हामीले निकालेका छौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ धेरै मुनिसम्म छ है। हाम्रो कति छ स्टुडेन्ट छ त भन्दाखेरि 106 है, 106 विद्यार्थीहरूको रेकर्ड छ यसमा। हामीले जनरली यसलाई प्रिन्ट गरौँ है। यसलाई प्रिन्ट गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिरियल नम्बर यो जति पनि हेडर छ योदेखि हाम्रो 49 सम्मको डेटा आएको छ। अब योभन्दा मुनि यसलाई प्रिन्ट गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ 50 बाट सुरु भएको छ तर यो हेडिङ चाहिँ के भएको छैन भन्दाखेरि यसमा देख्न सक्नुहुन्न है। अब हामीले सुरुको पेज हामीसँग छैन भने चाहिँ यो डेटा कुन हो, हामीले जस्तो यहाँ सब्जेक्टहरू कुन थियो, पर्सेन्टेज कुन हो, टोटल कुन हो, यो हामीले थाहा पाउन सक्छौँ सक्दैनौँ है। त्यो भएर हामीले इभन जति पनि पेजहरूमा चाहिँ हाम्रो टाइटललाई चाहिँ हामीले के गर्नेछौँ त भन्दाखेरि प्रिन्ट गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो टाइटललाई हामीले सबै पेजमा प्रिन्ट गर्दाखेरि चाहिँ सो होस् भन्ने कसरी सेटिङ गर्न सक्छौँ त त्यसको बारेमा पनि हेरौँ है। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि सबैभन्दा पहिले हामीले के गर्छौँ पेज लेआउटमा क्लिक गर्नेछौँ। पेज लेआउटमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रिन्ट टाइटल भनेर लेखेको छ। हामी के गर्छौँ त भन्दाखेरि प्रिन्ट टाइटलमा क्लिक गर्छौँ। अब प्रिन्ट टाइटलमा क्लिक गरिसकेपछि हामीले अरू केही कुराहरू पनि गर्दैनौँ। जस्ट हामीले के गर्छौँ त भन्दाखेरि रो टु रिपिटेड एट टप भनेर लेखेको छ। टपमा भएको डेटाहरूलाई चाहिँ हामीले के गर्नेछौँ अथवा टाइटललाई चाहिँ हामीले के गर्नेछौँ त इभन सबै पेजहरूमा के गर्नेछौँ प्रिन्ट गर्नेछौँ। त्यसको लागि तपाईँले यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँको जुन हेडरलाई चाहिँ तपाईँले सबै पेजमा प्रिन्ट गराउन चाहनुहुन्छ त्यसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि सेलेक्ट गर्नुहोस्। तपाईँले यसरी मेनुअल रूपमा चाहिँ सेलेक्ट गर्न पनि सक्नुहुन्छ, तपाईँलाई जति आवश्यक छ त्यति है। तपाईँले यसरी के गर्नुहोस् भन्दाखेरि सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरिसकेपछि ओके गर्नुहोस्। तपाईँले प्रिन्ट प्रिभ्यूबाट यहीँनिर पनि हेर्न सक्नुहुन्छ तर हामी अर्को प्रिन्ट प्रिभ्यूबाट हेर्नेछौँ। मैले यसलाई ओके गरिदिन्छु। अब ओके गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि प्रिन्ट प्रिभ्यूमा जान्छौँ है। प्रिन्ट प्रिभ्यूमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ 1 देखि 49 सम्मको डेटाहरू यहाँ छ। तपाईँ जस्तो यो ममता खत्री भन्ने स्टुडेन्टको चाहिँ यहाँनिर हामीले डेटा देखेका छौँ। अब योभन्दा मुनि पनि हामीले प्रिन्ट गर्दाखेरि जस्तो तपाईँले यहाँ देख्नुभयो मैले एरो कर्सरले चाहिँ यसलाई मुनि सारेको छु। 50 देखि हाम्रो
98 सम्मको डेटा छ। यसमा पनि के भएको छ त भन्दाखेरि नेम, क्लास, रोल नम्बर, यो हेडर सबैमा के हुनेछ त भन्दाखेरि प्रिन्ट हुनेछ। त्यसपछि हामीले 99 देखि मुनितिरको स्टुडेन्टहरूको पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिरियल के भएको छ त भन्दाखेरि यो हेडिङ सबै पेजमा प्रिन्ट भएको छ है। हामीले यसरी के गर्न सक्छौँ त भन्दाखेरि एक्सेलमा रहेको डेटाहरूलाई तपाईँले एक्सेलमा मात्रै होइन कि यो सेटिङ चाहिँ तपाईँले वर्ड लगायतका अन्य फर्मेटहरूमा पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसलाई चाहिँ सेटिङ गरेर प्रिन्ट गर्न सक्नुहुन्छ है। हामी यसरी एक्सेलमा रहेको डेटाहरूमा चाहिँ सबै पेजहरूमा हेडिङलाई चाहिँ यसरी के गर्न सक्छौँ त भन्दाखेरि प्रिन्ट गर्न सक्छौँ है त। आजको यो भिडियोमा हामीले एक्सेलमा रहेको लङ रेन्ज डेटाहरूलाई एउटै पेजमा कसरी प्रिन्ट गर्ने र हाम्रो एक्सेलमा हामीले कुनै पनि डेटाहरू तयार पार्दा त्यो टाइटललाई चाहिँ टाइटल जति पनि डेटाहरूको टाइटल हुन्छ त्यो टाइटल सबै पेजमा के गर्ने त कसरी प्रिन्ट गर्ने भन्ने बारेमा सिकेका छौँ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि बिल्कुलै नभुल्नुहोला, किनभने हामी यस्तै प्रकारका विभिन्न टेक्निकल भिडियोहरू लिएर आउने गर्दछौँ जुन तपाईँको लागि एकदमै उपयोगी हुन सक्दछन् है त। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।